Hey guys, हामी चाहिँ किचनरतिर लाग्देको फ्यामिली होइन अनि we're gonna do some shopping at Costco and अरू कुनै स्टोरतिर so enjoy the view. आज ओभरै बादल छाइरहेको रहेछ आकाशमा अनि धेरै भिड रहेछ कामबाट भर्खर डे सिफ्टको छुट्टी भएको होला अनि नानीहरू नि स्कुलहरूदेखि आएको होला सो या डाउन टाउन यो चाहिँ किचनरको आजको आज यस्तो राम्रो मौसम छ छुट्टी पनि छ हजुरको के विचार छ विनोद सुवेदी विचार त केही छैन अलिक मजाले प्लिज विचार त केही छैन अनि हाउ इज योर डे टुडे गुड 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 सबैको राम्रै दिन हुँदैछ आज राम्रो दिन छ फ्यामिलीकै छुट्टी पनि भेकेसन ओके हामी चाहिँ कहाँ गएको अरे अनु आज हामी आज सपिङ गर्न गएको हो कस्कोतिर केको लागि हो सपिङ मेरो बिहेको लागि गाइस कङ्ग्रेचुलेसन अनु थ्याङ्क यू अनि यता डिलिरामलाई पनि कङ्ग्रेचुलेसन ज्वाइँ मम्मी आज चाहिँ के ल्याउने हो ज्वाइँ एक्साइटेड हुनुहुन्छ धेरै के को लागि बिहेको लागि या सो हाम्रो बेको लागि चाहिँ हामी एकदमै एक्साइटेड छौँ त्यसकै लागि सपिङ गर्न गएको हो अनि तपाईँलाई कस्तो फिल हुँदैछ मम्मी मलाई त गुड पनि छ थोरै नर्भस पनि छ खुसियाली पनि छ नर्भस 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 भएको छु थोरै अनि के भन्छ थोरै खुसी अनि थोरै उयो पनि भएको छु स्याड पनि त्यही भएर आँसु आइरहेछ क्या अहिले आँसु आउँदा फ्याफुल्ला आयो अघि चाहिँ हामी बाटोमा आउँदा आउँदै किचनरको बाटोमा आउँदा आउँदै एकदमै एउटा एक्सिडेन्ट भएको रहेछ गाडी पनि पल्टेको थियो धेरै पुलिसहरू पनि अनि जाम पनि धेरै थियो अहिले मम्मीले भरे एडिट गरेर त्यो भिडियो पनि हालिदिनुहुन्छ त्यो पनि हेर्नुहोस् एकदमै सतर्क हुनुपर्ने रहेछ बाटोतिर अहिले गाडी कुदाउँदा एकदमै होसियारले गाडी यताउति हेरेर चलाउनु पर्ने रहेछ दिन अलिक त्यही भएर फ्याफुल्ला क्यानाडाको आप्पाले अरे क्यानाडाको आप्पाले चाहिँ रुमाल लगाइदिएको रहेछ गाइस यहाँ बाटोमा अनि हामीरको आप्पाले चाहिँ सोध्दै हुनुहुन्छ कसले हो भनेर आज सपिङमा चाहिँ के रहनेछ अनु भन्नु मिल्छ आज हामी केटाकेटीलाई थाहा हुँदैन खासमा थाहा हुने त हजुरहरूलाई नै हो माछाको खुट्टा अनि माछाको खुट्टा साँपको पखेटा ल्याउने हो हजुर त्यस्तै आपाले भन्नुभएको अनि आपालाई कस्तो फिल हुँदैछ बे आउन आँटो छोरीको हरियो हरियो अनि भरे भरे रातो रातो गिलासमा ए ओ यस्तो फेल आउँदैछ ओ देखाउनु नि मम्मी ओ यस्तो LCBO फिलिङ आउँदैछ अरे आपालाई सरी गाइस छिटो सर्टकटमा देखाउनु पर्ने भएर सट्ट कटाइदिए है भिडियो चाहिँ अलिकति हल्लेर आउने हो कि सरी है त त्यसको लागि चाहिँ मिलाएर हेरिदिनु होला अनि मम्मीको अब त्यो बेमा मेकअप ड्रेसअप कस्तो हुनेछ अलिकति भन्न मिल्छ मिल्छ किन नमिल्नु मजाले पैसै लाग्दैन मम्मी उसो भने अनि काट्नु एकछिन त्यो ओके लेट्स गो अनु अनि यसो
आइडियाहरू दिनु नि त मलाई मेकअप गरिदिने भने कस्तो रङको आई स्याडो लाउनु हुने आँखामा रङ आई डोन्ट नो त्यो त मेकअप गर्नेले नै गरिदिनु पर्ने हुन्छ मलाई चाहिँ त्यस्तो मेकअपको बारेमा खासै केही थाहा छैन अनु हजुर अनि अब ड्रेसको कलर हेरेर त्यही अनुसारले गर्नुपर्ने हुन्छ ओके त्यसो भए अब ड्रेस पहिला ड्रेस लाउनु पर्छ ओके अनि त्यसलाई नै अब कुन म्याच हुन्छ त्यो हेरेर आइडिया यताउति गर्दै लानुपर्छ नि त ओके नो प्रब्लम अनि विनोद सुवेदी हजुर चाहिँ के लाउनु हुने हो केही न केही वाट यु मिन केही न केही लुगा कस्तो रङको लुगा के लुगा थाहा छ थाहा छैन थाहा छैन किन थाहा छैन मम्मी ज्वाइँलाई लुगा किनकि जहिले लुगा देख्नु भएकै छैन नि त त्यही ओ भएर। सरप्राइज Surprise ओ हो। nice. एकदमै। अनि नापेर फिटिङ गरेको छैन अनि छैन। भोलि वर्ष घरलङ भयो अनि नो प्रब्लम पेटी सेटी लाएर कसेर बस्नुपर्छ होइन त्यो एउटाको चाहिँ गरेकै छ कम्मर त हुन्छ होला अर्को चाहिँ फिटिङ गर्नु अर्को चाहिँ देखेको छैन सरप्राइज हो अर्को चाहिँ या मामा माइजूले पठाइदिनु भएको लुगा चाहिँ जहिले देख्नु भएको छैन त्यो चाहिँ सरप्राइज गिफ्ट हो उयो गाडी कस्तो है आएर देखिरहेको छ बाटो सकेको र पनि कस्तो खाँदेर गयो यस्तो ड्राइभरसँग चाहिँ अलिक बचेर हिँड्नु होला यस्तो Somebody गाडीले crazy गरेर people हुन्छ नि त, crazy. एक्सिडेन्ट हुनसक्छ के हुनसक्छ प्लिज सतर्क रहनु होला बाटोमा गाडी कुदाउँदा थ्याङ्क यू लेट्स गो आपाज्यू केही भन्नु छ आपाज्यूलाई लु भन्नुहोस् सर अझै सरलाई माइक्रोफोन लगाइदिए त कामै लागेन त अनि आपा हाम्रो प्लान के हो साँच्चै क्युबेक जाने अस्ति मलाई लानु अस्ति मलाई लाने भनेको क्युबेक हाम्रो क्युबेक के भयो खोइ आपालाई सोध्नुपर्छ आपा अहिले साइलेन्ट हुनुहुन्छ कति घन्टाको मन पर्दा हो सरको अघि एकछिन त बोलिरहनु भएको कसरी नबोल्ने खालको छैन तेरो अब बोल्ने खालको। आपालाई नि बेमा अब अलिकति दिएर मात्रै बोल्ने हुनुहुन्छ कि अनि आपालाई अलिकति धेरै नचाउने अहिले अलिक ब्रेक टाइममा आपाको आपालाई नचाउने अलिकति हजुर ब्ल्याक लेबल आपा अनि नाच्नुपर्छ आपा जय ससुर नाच्नु अनि है मोटु और पतलु की जोडी छ यता चाहिँ अरू त अब के नै छ जिन्दगीमा तनावै तनाव छ गोजीमा 2 रुपियाँ छैन अनि अघि 1 भर्खर रुपियाँ हो कि 5 रुपियाँ हालेको गोजीमा मैले देखिरहेको थिएँ त्यो 2 रुपियाँ नभएर यता बोलेको छ 2 शब्द राखिदिउँ न सर के साह्रो एक पेक भरे घर पुगेपछि तिमीलाई एक प्याक आदि आपाको 2 शब्द 1 प्याक अनि ज्वाइँलाई 2 प्याकहरू ज्वाइँलाई ज्वाइँ अहिले सानै हुनुहुन्छ त्यस्तो खाँदैको पनि अहिले फेरि त्यहाँदेखि निक्लेर पनि हाई गाइस अब हामी कसको जाँदैछौँ त्यहाँदेखि फेरि काट्नुपर्छ गाइस अब हामी घर जाँदैछौँ बडाको घर जाँदैछौँ अब हामी पुग्न आँट्यौँ अब 2 मिनटमा पुग्छौँ हामी बडा नुहाई नुहाई हजुर त्यहाँदेखि घरमा पुगेर घर पुगिसकेपछि त्यहाँदेखिको उताको भ्लग देखाउँछौँ नि हामी बडालाई बोकेर अनि कस्तो लाग्ने यस अनुसारले बोक्छौँ बडालाई चाहिँ अनुसार होइन अनिसा
अनिसाले बोकेर लिएर जान्छन् बटालाई चाहिँ हजुर यहाँ छ न यहाँ हाई गाइस सो हाम्रो मम्मीले चप्ली बिर्सिनु भयो बडाको घरमा गाह्रो छ जिन्दगी यस्तै ओए, ओए, ओए। ठुकुर ठुकुर ले भन्दा हो यसले कसले ठोक्यो ब्याग जानु झन्नै गयो गाइस रिभर्स ल्यायो झन्डैले यो गाडीले ब्याक गरेर आएर झन्नै पैसा अर्कालाई उयो गरे नि बिचराको आज ब्याड लक रहेछ उसको आज त दिनै पुरै खराब रहेछ त राम्रो छ भनेको त के हो यस्तो साह्रो बिचरा गएको थियो पनि माया लाग्दो हुन्छ नि गाइस हुनु चाहिँ कसैलाई केही भएको थिएन जस्ट गाडी चाहिँ हल्का यताउति भएको थियो मैले भिडियोमा कैद गर्न चाहिँ सकिनँ है त गाइस स्टार्ट लेट्स गो Anyways, let's get back to the choplis. गाइस आफ्नो चप्ली चप्ली साटेर आछ बिर्सेर चाहिँ- बिर्सेछ चप्ली होला ए अगाडि गर। म गर्दिन भयो क्याजुके खेलिरहेछ भयो म गर्दिन सबले छोडेर त Am I right guys? नो गाइस Why? नट गुड वाइ कता आइ अयो यता चाहिँ पुरै डिस्कसिङ चल्दैछ गाइस यहाँ चाहिँ माई हस्बेन्ड साँच्ची अघि माई चप्लीको डटर चप्लीको त भयो भयो माई डटर इन लो He's my husband, guys. Discussing my husband and my daughter. And What's there's my son-in-law. कस्तो लाग्यो गाइस मेरो इङ्ग्लिस मेरो इङ्ग्लिस सुनेर चाहिँ नाच्नु है दाँत मात्रै देखाउनु होला दाँत जस्तै भयो घाटै दिन्छ के काट्छु काटै अरे काट्दिनँ म त होस् यति अब कति खेप काट्नु कताको बाटो के हो हाम्रो तपाईको छैन उनीहरुको मात्रै नकाट्ने है गाइस यो चाहिँ हामी रमाइलोको लागि
होइन यसरी बोल्दै जाँदैछौँ। आज चाहिँ हामी चाहिँ कसको जाँदैछौँ अहिले चाहिँ दाजु दिदी चाहिँ यता चाहिँ गाइस हाम्रो दाजु दिदी अगाडि गइरहनु भएको छ, हामी चाहिँ पछि पछि छौँ है त। हामी चाहिँ कसको जाँदैछौँ हेर्नु नि गाइस, आज चाहिँ आकाश पनि क्या दामी भएको छ क्या, पुरै निलो र सेतो बादलले ढाकिरहेछ निलो आकाशमा गाइस, यस्तो छ। हामी चाहिँ टुनुनुनु लाएर गइरहेको छौँ साथीहरू, यता देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ घरहरू रहेछ है। Guys, हामी चाहिँ यस्तो खालको ट्राफिकमा आएको छौँ घुम्नेमा। ए अघि लु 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 ए पर्खिँदा भरे भरे आपा है। यो पछि लु यो रातो पछि लु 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 गुड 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 धेरै आत्मा पनि राम्रो हुँदैन। हामी चाहिँ कसको आइआँटेको छौँ है त। कसको अघिदेखि भनेको भनेकै छौँ। कसको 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 थाहै छैन। आपाको फेभरेट बोलो टलक्क टल्कियो नि साथीहरू रेड। यहाँ चाहिँ गाइस क्या दामी फुल फुलिरहेको छ देख्न सक्नुहुनेछ। हेर्नुहोस् न कस्तो दामी फुलेछ। दुई शब्द अनिशा भनेको दुई शब्द गाइदेऊ डिलिराम सुवेदी प्लिज अनिशा गाइदेऊ नानीहरू। डोलमा प्लिज दुई शब्द डोलमा अहिले तिमीलाई चाहिँ हाल्थ्यो म डोलमा डोलमा प्लिज दुई शब्द अयो डोलमा कि बाल्टीमा? बाल्टी ड्रम ब्लू ड्रम ब्लू ड्रममा अब यहाँ रहेछ पार्किङ देख्नु भन्ने के रहेछ ऊ यहाँ छेउमा तेल लाउनु लग्यो कि कता लग्यो हौ? होइन हाम्रो यहाँ लाउँदा हुन्छ नि मेरो तेल लाउनु पर्यो। टाढो हुन्छ नि त यहाँ। कसको काट्ने हुन्छ त्यस्तै तपाईँ त्यतिकै काट छैन होइन ऊ बडाबाले लाउँदाखेरि हामी पनि त्यहीँ लाउँछ उसँग तेल लाउनु अस्ति हाम्रो ट्रान्सफर गरिदिइहाल्छ। तर कता लग्यो गाडी त्यो हामी कहाँ हो पार गरिसक्नु भएछ खोइ हौ कता बिसा हौ? तिमीहरूले कता लगा यता उयो ग्यास ट्याङ्कीको लाइनमा छ। ए वहाँ पर पो कता राख्यो भने तिमीहरूले? मैले त अगाडि राखेँ नि यहाँ यो पो गर्नु पर्यो भने त त्यतै राख्नु नि त। एउटा ठाउँमा पार्किङ लगाएर जाउँ न त आपा त्यहाँ पार्किङ लगाएर आइज न। ल ऊ त्यहाँ पर अनि अहिले निक्लिँदाखेरि तेल लाउँदा हुन्छ नजिकमा रहेछ यहाँ। ल म यहाँ दैलोमा बसिरहेको ल यता चाहिँ गाइस सबैजना आउँदैछौँ। हाम्रो दाइ हुनुहुन्छ यता ज्वाइँ, यता चाहिँ दिदी अनि यता छोरी, हामी चाहिँ सबैजना कसको भित्र पसिसकेको छौँ है साथीहरू। यहाँ चाहिँ कुखुरा रहेछ अनि हामी चाहिँ यहाँ कुखुरा हेर्दैछौँ। दिदी हेर्दै हुनुहुन्छ कुखुरा, यता दाइ र हस्बेन्ड। यहाँ चाहिँ कसरी कसरी गोटा रहेछ ए प्याकेट? 34-35 कति प्याकेट भयो? 4 प्याकेट 5 प्याकेट पाहुनालाई पनि खुवाउनु पर्छ त अनि अब 2 प्याकेट 2-3 प्याकेट त लाउनु पर्छ होला।
यहाँ चाहिँ यस्तो छ है गाइस, यहाँनिर चाहिँ के अरे थाक्थो थाक्थो के भन्थ्यो फ्रेन्चमा, त्यही भएर गाइस हामी चाहिँ यता जाँदैछौँ पनिर लिएर गएको पनिर यो चाहिँ के भन्छ यसलाई ल है गाइस म चाहिँ मासु काट्दैछु है कुखुराको सबैजना निक्लेर हिँडी गए होइन आफ्नो आफ्नो काममा जाऊ भन्नै पर्यो अनि मेरो चाहिँ काम छैन अब यहाँ कुखुरी काट्ने हो यसरी आजको काम चाहिँ मेरो कुखुरी काट्ने काम छ है साथीहरू हेर्दै गर्नु होला है म चाहिँ कुखुरी काट्न थाले हस् अब यो चाहिँ भरे पाहुनाको लागि हो भरे पाहुना आएको नि देखाउने छु गाइस हेर्दै गर्नु होला हस् खुल्लै छ ए घरमा छु खाउन आउनुपर्छ ए कुखुरा काट्नु थालेको कि बस्नुहोस् न ए अनि बेलुका आउँदा कोही पनि थिएन छोरा बुहारी त थियो खै सुनिनँ त मैले त भन्छ कोठामा थियो होला उनीहरू अनि आएको थियो अरे तलबाट दाजुहरू भने अहिले आउँछ खै सुनेन त दैलो फटाकै भन्दै थियो अहिले आउँछ भन्थ्यो ए ए भोलि पो रहेछ त बिहा त भोलि ए कहाँ हो बिहा चाहिँ कहाँ छ गर्छ यहाँ माथि छ कहाँ यहाँ माथि त्यो इन्डियन बजारको मन्दिरपट्टि माथि यो माथि त्यो 1300 रोड छैन अँ त्यो रोडको उता पर लाइटदेखि उतापट्टि यस्तो टाढो त होइन नजिकै छ टाढो हुन्छ भनेर नजिकै खोजेको नि त्यही रहेछ नजिकमा अरू त झन् अब टाढै भए पनि एक दिनको लागि त अब जम्मा हुनै पर्छ तर भरिसक्कै चाहिँ नजिकै खोजेको सबैभन्दा नजिक चाहिँ त्यही भेटायो अनि यहाँसम्म त हिँडेर आउने मान्छे नि आइपुग्छ हौ भन्ने आइपुग्छ त्यही बनाइदिएको ओहो उता गएको थियो कि वाटर लोतिर हजुर अनि त्यहाँ कस्को भन्ने बजारमा यो कुखुरा पाउँछ नि त अलिक सस्तो पर्छ अनि यही लिनु गएको थियो ए आफ्नो चाहिँ बनाएको पनि काटी पठायो त्यो बजारको काठ ए त्यो काठ बिना पस्नु पाउँदैन फेरि त्यो बजारमा चाहिँ अनि पर हाम्रो ठुलो दाजुको बनाउनु भएको रहेछ कि ए अनि दाजुलाई पर्खेर काममा जानुभएको थियो ए बेलुका पर्खेर अनि दाजु आइकन गएको ढिलो भयो नि उतै घुम्दा 10 बजी आइपुगेको ए राति हजुर हो ल जानु पर्यो ल
अहिले आउँछ ए हुन्छ हुन्छ दाजु अहिले ल ल बेलुका कोसीले त्याल पारेपछि आएको थियो ए बोजूलाई चिया सिया पनि भएन हौ बोजू हात यस्तो छ फेरि फेरि आउँदा दिन्छु है बोजू भोलि आउनुपर्छ नि बोजू बिहेमा हुन्छ यता अहिले आउने चाहिँ को हो भन्नुहुन्छ होला गाइस यता चाहिँ हाम्रो बोजे छिमेकी बोजे उहाँ के अरे लन्डनमा हुँदा नि चिनजान भएको थियौँ अनि यहाँ पनि अहिले 2 तलामा बस्नुहुन्छ म चाहिँ 3 तलामा छु बोजे 2 तलामा बस्नुहुन्छ अनि कहिलेकाहीँ आइरहनुहुन्छ बोजे मेरोमा अहिले पनि आउनु भएको छ कता जानु भएको थियो भन्दै आउनु भएको थियो बोजे बिचरा मासु काट्नु नि पल्टाउँदा पल्टाउनु हुन्छ हौ गाइस कताबाट काट्ने भनेर नि दुईटा त ढुट्टै सक्यो है गाइस अब एउटा बाँकी छ आयो अर्को पनि हो अब यो एउटा हो काटिसक्नु पर्ने खुकुरी पनि लाग्ने भइगयो क्या हो अघि भर्खर उद्याएको त त्यसको बाजेको जिउँदै छ कि अब भाग्दैछ त गाइस मास भाग्दैछ है यस्तो गरेर चाहिँ ट्याङ काट्नुपर्ने हुन्छ होइन यसरी फेरि पनि भागो के भन्दा मसिन ठिक हुँदैन होला हौ
ब्रोइलर चाहिँ है बेहोरा नगाउनु लातक लुतक पालत पुलुत हुन्छ पकाउँदा सबै ढुट्टै हुने हो कि मासु काट्दै यस्तो भयो पकाउँदा त दाल भयो भने त छैन त गाइस मासु त आयो छिट्टिएर ल साथीहरू भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है सबैजनाले गरिदिनुहोस् ल